दर्शकवृन्द नमस्कार सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ म शंकर मोक्तान दर्शकवृन्द यतिबेला सामाजिक सञ्जालमा एउटा विषयले निकै चर्चा पाइरहेको छ जुन सामाजिक सञ्जालमा भाइरल छ चर्चा नपाओस् पनि किन बलात्कारको जो घटना छ हो नेपालमा हुने ब्युटी पेजेन्टका नाममा छोरीहरू कसरी बलात्कृत हुन्छन् र आफू कसरी बलात्कृत भए भन्ने टिकटकको भिडियो मार्फत नै जानकारी दिएकी छिन् बुधबार टिकटक में एक युवतीले 20 वटा दुई वटा मिनेट को भिडियो में कहिले कसरी बलात्कृत भइन् भन्ने डिटेल में जानकारी दिएकी छिन् र भिडियो में न्याय को खोजी में पूर्व मिस नेपालदेखि फोटो पत्रकारसम्मलाई गुहार्दा न्याय नपाएको र उल्टै फोटो पत्रकार नै बलात्कारीसँग मिलेर महिनौसम्म बलात्कार गरेको आरोप लगाएकी छिन् टिकटक में भिडियो पोस्ट गरी ती युवतीले आफूमाथि भएको यौन हिंसाको घटनाबारे बताएकी छिन् बोर्डिङ क्षेत्रमा प्रवेश गर्न खोज्दा 8 वर्ष अगाडि आफू बलात्कृत भएको खुलाएकी छिन् जतिबेला उनी 16 वर्षकी थिइन् सुन्दरी प्रतियोगितामा भाग लिएपछि आयोजक पक्षकै एक व्यक्तिले आफूलाई नशालु पदार्थ पिलाएर बलात्कार गरेको युवतीको भनाइ छ टिकटकमा पोस्ट भिडियो र ब्युटी पेजेन्टको नाममा हुने अपराधमा केन्द्रित छ आजको निगरानी बुधबार एउटा टिकटकको भिडियो मार्फत एक युवतीले आफू बलात्कार र यौन शोषणमा परेको सार्वजनिक गरेकी छिन् ब्युटी पेजेन्टमा सहभागी युवतीलाई सञ्चालकले नै बलात्कार र यौन शोषण गरेको पीडित युवतीले सार्वजनिक गरेको हुन् उनले सामाजिक सञ्जाल टिकटक मार्फत आफूमाथि 8 वर्ष अघि बलात्कार र यौन शोषण भएको बताएकी छिन् बुधबार एउटा टिकटक भिडियो मार्फत एक युवतीले आफू बलात्कार र यौन शोषणमा परेको सार्वजनिक गरेकी छिन् ब्युटी पेजेन्टमा सहभागी युवतीलाई सञ्चालकले नै बलात्कार र यौन शोषण गरेको पीडित युवतीले सार्वजनिक गरेकी हुन् उनले सामाजिक सञ्जाल टिकटक मार्फत आफूमाथि 8 वर्ष अघि बलात्कार र यौन शोषण भएको बताएकी छिन् सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेशनल ब्युटी पेजेन्टका क्रममा होटलमा आफूमाथि बलात्कार भएको उनले टिकटक भिडियोमा भनेकी छन् So winner भइसकेपछि one day randomly that abuser calls me and tells me कि तिमी ready भएर आऊ because we are having a success party कुनै पनि event भएपछि success party हुन्छ है so I got ready अनि I went there it was Everest Hotel I went there and त्यसपछि I didn't saw anyone त्यसपछि मैले सोधेँ खै त सबैजना अनि he told me you came very early the party is starting from like 6-7 तिर बाट so तिमी बस्दै गर भनेर भन्नुभयो त्यसपछि like a waiter came एकदमै टाइम पछि अनि he offered me lemonade okay it was not even a drink it was lemonade with ice अनि he told me this is a welcome drink अनि I drank it अनि त्यसपछि I guess 10-15 minutes पछि I felt एकदमै drowsy त्यसपछि मैले त्यो अब्युजरलाई के भने I want to go home because I'm not feeling well अनि उले के भने नि उले मलाई एकदमै गाली गरे तिमी विनर भएर यस्तो गर्ने what will anyone think what would the media think la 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 right अनि he was like एकदमै pressuring me अनि I thought he was right अनि he told me कि यस्तै हुन्छ भनेर I have like के भन्छ एउटा रुम लिएर राखेको छु केटीहरूलाई गाह्रो भयो किनभने दे माइट गेट ड्रंक आज अनि गाह्रो भएको केटीहरूलाई मैले राख्नलाई एउटा रुम लिएको छु गो एन्ड रेस्ट देयर सबैजना आएपछि म तिमीलाई उठाउन कसैलाई बोलाउँछु भनेर भन्यो आई वेन्ट देयर एन्ड प्लिज किप दिस इन माइन्ड आई वाज जस्ट 16 मेरो नागिर्दा पनि भनेको थिएन आई वेन्ट देयर त्यसपछि द नेक्स्ट थिङ आई रिमेम्बर इज मलाई मेरो घरिघरि मात्रै होस खोलिरहेछ अनि he is inside of me he is doing it to me आफूमाथि बलात्कार गर्ने र बलात्कारमा संलग्न व्यक्तिलाई साथ दिनेहरूको थर र उनीहरूको पद पनि खुलाएकी छन् ब्युटी पेजेन्ट सञ्चालक र उनका साथी मिलेर बेहोस बनाई बलात्कार गरेको उनले आरोप लगाएकी छन् त्यतिबेला ब्युटी पेजेन्टमा सहभागीलाई पनि त्यसबारे जानकारी गराएको उनले बताएकी छन् तर कसैले पनि आफ्नो कुरा नपत्याएको उनको भनाइ छ त्यसपछि यही घटनाका कारण 2 पटक आत्महत्याको प्रयास गरेको उनले भिडियोमा बताएकी छन् त्यसको असरले अहिले पनि थेरापी गरिरहनु परेको उनको भनाइ छ I'm back after seeing my therapist अरु के हैन औषधिहरु मात्रै थप्दियो I'm actually tired of seeing so many therapists किनभने सबैलाई सुरुदेखि भन्नुपर्छ अनि त्यो भन्दाखेरि हुन्छ नि I relive all of those moments again But it's fine. I'm making this video to Jani let people know that people go through this and you should speak it out. Can I make mistakes? त्यति मात्र होइन यतिका वर्षसम्म पनि यो पीडा कम नभएपछि अहिले बोल्न बाध्य भएको उनले बताएकी छन्। मैले यो कुरा धेरै वर्ष मनमा राखे तर म सन्चो भइन। उनले भनेकी छन् मैले थेरापी गरे कति पैसा खर्च गरेर औषधि खाए सन्चो भइन। आफूले लामो समय यो अपराध सहेको बताउँदै उनले यस्तो भोग्न नपरोस् भनेर सार्वजनिक गरेको उनको भनाइ छ। उनले भिडियोमा भनेकी छन् अहिले म टिकटक मा केटाकेटीहरु शूटिंग मा गएको देख्छु मलाई उनीहरुको चिन्ता लाग्छ। यदि तिमी भोलि मोडल हुन चाहन्छौ भने आफ्नी मम्मीलाई नली नजाऊ मैले गरेको जस्तो गल्ती नगर। I'm saying all of the things एकैचोटी आज किनभने मैले यो कुराहरु धेरै वर्ष आफ्नो मनमा राखे र म सन्चो भइन। म भइन नि त सन्चो। मैले कति पैसा हर्षले थेरापी गरे कति औषधि खाए सन्चो भए त भएन नि त। अनि म देख्छु के टिकटक मा स्मल किड्स बच्चे हो क्या I know they are getting like sponsored and they are going for shoots but I worry for them. Please if you are an influencer or any kind of or you want to be model or an actress please आफ्नो मम्मीलाई नलिकन कहीँ पनि नजाऊ। Please, please, after mom will not become quite funny now. Mom will a mistake now, Vara. Mom later was so concerned about that money, na. Just look at me. I'm suffering. उनको TikTok भिडियो सार्वजनिक भएपछि विभिन्न क्षेत्रका व्यक्तिहरू जस्टिस फर सुस्मिता भन्दै पीडित युवतीको पक्षमा बोल्न थालेका छन्। उनले भिडियोमा आफूमाथि निरन्तर भएको अन्यायको फेरिस्त र यसमा जोडिएका केही व्यक्तिको बारे समेत बोलेकी छिन्। आफू बलात्कृत भई लगत्तै पूर्व मिस नेपाल मालविका सुब्बा सहित सहयोग माग्दा उनले उल्टै हकारेको युवतीले बताएकी छिन्। आफूसँगै सुन्दरी प्रतियोगितामा भाग लिएका उपाधि विजेता साथीहरूले समेत नसुनेको युवतीको आरोप छ। भिडियोमा अनलाइन खबरको फोटो पत्रकारको नाम समेत लिएका छन्। कोन त फोटो पत्रकार थपसँग जुनेछौ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारीपट्टि जुत्ता पलिस गर्थे अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म हजुर म त पुराइदेउमा आउँछु हजुर। टाइमको पनि बचत पैसाको पनि बचत। अनि म पनि त सधैँ पुराइदेउमै चढ्ने गर्छु नि अहिले पनि पुराइदेउमै आएको। ओह पुराइदेउको भाइ कुरेर बसिरहेछ। पुराइदेउ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। 2071 सालमा आयोजना गरिएको मिस ग्लोबल नामक ब्युटी प्याजेन्टका क्रममा ती युवतीमाथि बलात्कार भएको थियो। उनले आफूलाई बलात्कार गर्ने र सहयोग गर्नेहरूको थर मात्र खुलाएकी छिन् जसमा एकजना फोटो पत्रकार र कन्सल्टेन्सी सञ्चालक रहेको बताएकी छिन्। यता फोटो पत्रकार श्रीधर पौडेलले आफ्नो फेसबुक पेजमा 8 वर्ष अघि आफूमाथि यौन शोषण र बलात्कार भएको भन्दै टिकटक मार्फत न्यायको खोजिरहेकी युवतीले पटक पटक अनलाइन खबरको फोटोग्राफर भनेकी छिन्। नाम नभने पनि अहिले चल्तीको फोटो पत्रकार समेत भनेका छन्। यता अनलाइन खबरको पटक पटक नाम लिएपछि अनलाइन खबरमा कार्यरत फोटो पत्रकार श्रीधर पौडेलले आफ्नो फेसबुक पेजमा 2 पेजको स्पष्टीकरण समेत लेखेका छन्। 8 वर्ष अघि आफूमाथि यौन शोषण र बलात्कार भएको भन्दै टिकटक मार्फत न्यायको खोजी गरिरहेकी युवतीले पटक पटक अनलाइन खबरको फोटोग्राफर भनेकी छिन्। नाम नभने पनि अहिलेको चल्ती फोटोग्राफर समेत भनेकी छन्। यता अनलाइन खबरको पटक पटक नाम लिएपछि अनलाइन खबरमा कार्यरत फोटोग्राफर श्रीधर पौडेलले आफ्नो फेसबुक पेजमा 2 पेजको स्पष्टीकरण समेत लेखेका छन्। श्रीधर पौडेलले फेसबुकमा यस्तो लेखेका छन्। सामाजिक सञ्जालमा अल एबाउट ड्यु स्किनले सेक्सुअल एब्युज भएको भनी सार्वजनिक भएको भिडियोलाई आधार बनाएर मेरो नाम र तस्बिर प्रयोग भएकोमा मलाई दुःख लागेको छ। भिडियोको पार्ट 1 मा सेक्सुअल एफसीओ सँग अडिसन भइसकेपछि फोटोशूट गर्न बोलाएर गएको भनी भन्दै गर्दा भिडियोले 50 सेकेन्ड पुग्दा निजले आई एम नॉट गोइङ टु टेक द नेम अफ द फोटोग्राफर अफ अनलाइन कभर बट ही इज अ रिनवाइट फोटोग्राफर भनी निजले केही बेर पौज गरी त्यो फोटोग्राफर अनि मेरो एफसीओ नॉट इवन मेरो द फकिङ एफसीओ दुबै जना मिलेर दे टुक माय पिक्चर्स एन्ड दे पेड मी 5000 रुपैयाँ अनि दैट एफसीओ टोल्ड मी he is organized a beauty pageant भनेकोमा धेरैलाई अन्याय भइजै लागेकोले यो लेख्दै छु। त्यसपछि भिडियोको पार्ट 4 मा उनी आफै मिस्टर खड्का भन्ने बॉयफ्रेन्ड सँग उनले भनेको एफसीओ को कन्सल्टेन्सीमा गएर सबै मान्छेलाई बाहिर राखेर त्यो कन्सल्टेन्सीको स्टाफहरुलाई त्यहाँ राखेर त्यो मान्छेलाई त्यहाँ राखेर त्यो फोटोग्राफरलाई त्यहाँ राखेर भनिएको कुरामा सोशल मिडियामा मेरो नाम र तस्बिर प्रयोग भइरहेकोमा म छक्क छु। म पेशाले व्यावसायिक फोटोग्राफर हुँ। विभिन्न इभेन्ट तथा व्यक्तिहरुको फोटोशूट गर्नु मेरो व्यावसायिक धर्म हो। त्यसै क्रममा ऑल अबाउट ड्यू स्किन को फोटोशूट गरिदिनु पर्यो भनी मनोज पाण्डेले अनुरोध गरेपछि मैले मेरो काम गर्ने अनलाइन खबरको स्टुडियोमा फोटो खिचाइदिएको हो। त्यसबापत मैले मेरो पारिश्रमिक लिएको हुँ। भिडियोमा दुबै जना मिलेर फोटो खिचेको र दे पेड मी 5000 रुपैयाँ भनी भनेकी छिन्। यसमा मेरो संलग्नता भनेको स्टुडियोमा फोटो खिचिदिने र त्यसबापत पाण्डेसँग पारिश्रमिक लिने हो। एजेन्सी र क्लाइन्ट बीच के कति पारिश्रमिकमा कुरा भयो हुन्छ त्यसमा मेरो सरकार हुन्न। उनले पार्ट 4 को भिडियोमा मनोज पाण्डेको कन्सल्टेन्सीमा गएर त्यहाँ भएका सबैलाई बाहिर निकालेर कन्सल्टेन्सीको स्टाफहरुलाई त्यहाँ राखेर त्यो मान्छेलाई त्यहाँ राखेर भनी त्यो फोटोग्राफरलाई त्यहाँ राखेर भनिएको विषयलाई पनि गलत रूपमा बुझिएको लाग्यो। पाण्डेको कन्सल्टेन्सीमा मान्छेहरु जम्मा भई होहल्ला भएपश्चात त्यहाँ काम गर्ने एकजना भाइले मलाई बोलाएकोमा म त्यहाँ पुग्दा All about ड्यू स्किन ले उनले यौन दुर्व्यवहार भएको भनेपछि मैले पाण्डेलाई अब आइन्दा यस्तो दुर्व्यवहार गर्ने उद्देश्यले कुनै काम नगर्नु भनेर म हिडेको हुँ। त्यसभन्दा बाहेक मेरो उनीसँग भेटघाट र कुरा भएको छैन। उनीमाथि 6 महिना पाण्डेबाट जुन व्यवहार भयो भन्ने उनले भनेकी छन् ती बारे मैले उनको भिडियो हेरेर जानकारी पाएको हुँ। उनको भिडियो हेरेर म आफै शक भए। यो घटनामा म जोडिएको यही दुई प्रसंग हो। अन्यलमा परेर यो या नियोजित अहिले सामाजिक सञ्जालमा म आफै यौन दुर्व्यवहारमा संलग्न भइजै गरी मेरो तस्बिर र नाम प्रयोग भएकोमा म र मेरो परिवारको ध्यान आकर्षण भएको छ। म यो घटनामा कहाँ संलग्न हो भन्ने मैले माथि खुलाइसकेको छु। यदि उनी कानुनी उपचारमा गएमा म यी कुरा जहाँ उभिएर पनि भन्न तयार छु। यो घटनामा म उनको साथमा छु र आवश्यक परेमा सहयोग गर्न तयार छु। कसैलाई न्याय दिनु भनेको अरूलाई अन्याय गर्नु पक्कै हैन। यो घटनामा म माथि अन्याय भएको छ। कृपया यस घटनामा मलाई नजोडिदिनु होला। मैले यति प्रस्तावदा पनि कसैले यो घटनामा मलाई जोडेर दुष्प्रचार गरेमा कानुनी उपचार खोज्न बाध्य हुनेछु। समाजको कुनै पनि क्षेत्रमा यौन दुर्व्यवहारका घटना हुनुहुन्न। यस्ता घटनामा म सधैं पीडितको पक्षमा उभिएको थिए र सधैं उभिरहनेछु। श्रीधर पौडेल। र उनले भनेकी छिन् मनोरञ्जन क्षेत्रमा प्रवेश गर्ने युवतीहरूलाई उनी सुझाउँछिन् पनि म 8 वर्ष अघि एक्लै जाने हुँदा त्यसको पीडा अहिलेसम्म भोगिरहेको छु। म जस्तै मोडल बन्ने सपना लिएर आइरहेका बहिनीहरूलाई देख्दा उनीहरूमाथि कतै मेरो जस्तो घटना भइदिने पो हो कि भनेर डर लाग्छ। त्यसैले म अनुरोध गर्छु कतै सुरक्षित छैन, प्लिज जता गए पनि आफ्नो मम्मीलाई साथ लिएर जानु होला। हो अहिले यी युवती आफू बलात्कृत भएको भन्दै सामाजिक सञ्जालमै भिडियो राखेर न्यायको भिख मागिरहेकी छिन्। युवतीको भिडियो भाइरल भएसँगै पूर्व मिस नेपाल मालविका सुब्बाको चर्को आलोचना भइरहेको छ। फेसबुक, ट्विटर र इन्स्टाग्राममा उनलाई गालीको वैरो छ। हो अहिले वास्तवमै हाम्रा छोरी चेलीहरू सुरक्षित छैनन् भन्ने देखाएको छ। यो युवतीले न्याय पाउनै पर्छ। यस विषयमा प्रहरीले चासो राखेर अनुसन्धान गर्न आवश्यक छ। होस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।